नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन, अब देश समृद्धितर्फ अगाडि बढ्यो भनिरहँदा विभिन्न आर्थिक क्रियाकलापहरू पनि भइरहेका छन्। वर्तमान सरकार देशलाई आर्थिक समृद्धितर्फ लगाउनका लागि, अघि बढाउनका लागि अब लगानी सम्मेलन गर्दैछ र लगानी सम्मेलन मार्फत वैदेशिक लगानी भित्र्याउने र देशलाई आर्थिक समृद्धितर्फ लैजाने अभियानमा अगाडि बढेको छ। यसका लागि लगभग 38-39 वटा देशका 600 भन्दा बढी लगानीकर्ताले इच्छा देखाएका छन् अथवा नेपालमा लगानी गर्न इच्छुक देखिएका छन् भनिएको छ। वास्तवमा अब चाहिँ देशमा लगानीको वातावरण बन्दै गएको हो त देशभित्रकै लगानीकर्ताले चाहिँ कसरी विश्लेषण गरेका छन् त, यस विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। म चाहिँ सार्कको उपाध्यक्ष पनि है। हजुर, अहिले देशमा अब लगानीको वातावरण बन्दै गएको हो कि देशभित्रकै लगानीकर्ताले चाहिँ कस्तो विश्लेषण गरिरहनु भएको छ यो सन्दर्भमा? होइन, अब यो के हो भने अब नेपाल लामो समयको द्वन्द्व, राजनीतिक अस्थिरता, अब विभिन्न अब यो के अरे प्रादेशिक यो या सङ्घीयताको प्रश्नहरू, जातीय विभिन्न किसिमका मागहरू, त्यसपछि तराई आन्दोलन, महाभूकम्प, नाकाबन्दी जस्ता एउटा चाहिँ साँच्चीकै भन्नु भने निजी क्षेत्रको लागि कुनै पनि हिसाबले त्यो एउटा चाहिँ अपक्ष हुने हिसाबका घटनाहरूबाट हामी के अरे गइसकेपछि 20 वर्ष जस्तो हाम्रो समय, त्यसैमा हामीले खेरा गरिरहेको अवस्था र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाभित्र हामी चाहिँ कता कता हराइरहेको अवस्थामा अहिले एउटा स्थायी सरकारको जहिले पनि निजी क्षेत्रले स्थायी सरकारको जहिले पनि अपेक्षा गरेको हुन्छ, चाहना गरेको हुन्छ र एउटा स्थायी सरकार भइरहेको अवस्थामा र राज्यले र विशेष गरेर सामान्य प्रधानमन्त्रीज्यूले निजी क्षेत्रलाई अगाडि बढाउने, निजी क्षेत्रको लागि सहज वातावरण बनाउने र आन्तरिक र बाह्य किसिमका चुनौतीमा निजी क्षेत्रलाई यहाँ पनि अब त्यसलाई प्रतिस्पर्धी बनाउने किसिमको वातावरण बनाउने भन्ने बारम्बार कुरा गरिरहेको अवस्थामा अब निजी क्षेत्र त्यसमा हौसिनु भनेको स्वाभाविकै पनि हो र साथसाथै के भने एउटा झन्डै 2/3 यसको अर्थ चाहिँ अहिले निजी क्षेत्र हौसिएको छ अथवा लगानी गर्नका लागि उत्साहित नै छ भन्नु? मैले भने यो एउटा भनेको बाहिरबाट आउने, परिधिबाट आउने वातावरण हो। तर के हुन्छ भने एउटा लगानीको साँच्चीकै वातावरण बनाउनको लागि पहिले त आन्तरिक रूपमा भएका स्वदेशी पुँजीपति र लगानीकर्तामै त्यो कन्फिडेन्स लेभल के छ भन्ने कुरा चाहिँ जरुरी हुन्छ। जहाँसम्म यो अहिलेको लगानी सम्मेलनको कुरा गरिएको छ, यो सरकारले एउटा निरन्तरता दिने प्रयास गरेको छ। यसमा योभन्दा अगाडि भइसक्यो र योभन्दा अगाडिको सम्मेलनमा पनि 20-21 अरबको चाहिँ लगानीको प्रतिबद्धता आयो भन्ने कुरा भएको थियो। तर त्यो 600 मान्छे हो, 40 वटा देशका 600 भन्दा बढी चाहिँ लगानीकर्ता नभनौँ सहभागिता हुँदैछन् त्यसमा। सरकारले तर भनिसकेको छ जस्तो सदाशयता अथवा उसले आशय चाहिँ लगानी गर्ने भनेको हो, तर पूर्ण लगानी यति रकम गर्छु भनेको चाहिँ होइन। त्यसमा कन्फ्युजन भयो भनेर ठिक हो। त्यो उनीहरू आउने र हामीले त्यहाँ समावेश गरेका या कुनै लगानीकर्ताले प्रपोजल त्यहाँ पेश गर्यो भन्ने साथ त्यो लगानीको लागि कमिटमेन्ट होइन। त्यो अब भोलि हुनसक्छ त्यसले एउटा चाहिँ के भने MOU सम्झौतामा हस्ताक्षर पनि हुनसक्छ। त्यसपछि यसका प्रोसेसका कुराहरू हुन्छन् र मेन कुरा के छ भने अब निजी क्षेत्रले चाहिँ राज्यलाई के भनेको छ होइन, अहिले एउटा यत्रो मान्छेको सहभागिता नेपालमा लगानीको वातावरण हेर्नको लागि, गर्नको लागि, सुन्नको लागि, बुझ्नको लागि मात्रै भए पनि आउनु भनेको पनि एउटा राम्रो एचिभमेन्ट चाहिँ हो। यसले कमसेकम भोलि के हुन्छ भनेदेखि इन्टरनेसनल सञ्चार माध्यममा पनि यसले केही माइलेज पाउँछ कि नेपालले पनि लगानीलाई प्रवर्धन गर्नको लागि, लगानीका क्षेत्रलाई के अरे त्यसलाई खुला गर्नको लागि र सम्भावना भएका क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका लगानीकर्तालाई स्वागत गर्नको लागि नेपाल तयार छ भनेर एउटा मेसेज जानु सकारात्मक छ। जस्तो अब लगानीको वातावरण बन्दैछ देशमा, सरकारले वैदेशिक लगानी भित्र्याउने यत्रो प्रयास गरिरहेको छ भनिरहँदाखेरि देशभित्रैका लगानीकर्ताले चाहिँ कस्तो मूल्याङ्कन गरेका छन् त भन्ने मेरो प्रश्न। देशभित्रको लगानीकर्ताले चाहिँ अहिले पनि के छ भने हाम्रो भनाइ के हो भने पहिले हामीले देशमा भएका आन्तरिक लगानीकर्ता र आन्तरिक स्थापित भएका उद्योग व्यवसायहरूलाई पहिले प्रवर्धन गर्नुपर्छ
र अहिले सरकारले धेरै कानुनहरू चाहिँ अहिलेको हाउसबाट परिमार्जित गरेर संशोधन गरेर पनि ल्याएको छ। तर अझै पनि धेरै कानुनहरू छन् जुन निजी क्षेत्रसँग एउटा सहकार्य गर्ने हिसाबको, निजी क्षेत्रलाई सहज ढङ्गले त्यसलाई आत्मसात गर्ने हिसाबका अहिले पनि छैनन्। अहिले पनि कति पुराना कानुनहरूबाट चाहिँ त्यो कानुनलाई के अरे परिचालन गरिएको अवस्थाहरू छ। र भोलि कुनै पनि लगानीकर्ताले यहाँ आएर कमिटमेन्ट गर्छ, तर गरेपछि उसले फेरि आन्तरिक रूपमा भनौँ न यहाँ भएका लगानीकर्ताहरूसँग उसले संवाद गर्छ, छलफल गर्छ, त्यसपछि नेपालको ओभरअल वातावरण हेर्न सक्छ, राज्यले ल्याएका नीति कानुनहरू हेर्न सक्छ, अनि त्यसपछि हिजोका दिनमा भएका लगानीका क्षेत्रहरूमा त्यो लगानीकर्ताले कति सहज ढङ्गले आफूलाई स्थापित गर्न सक्यो। र केही मिडियाहरूमा केही राज्यले नै गरेको या राष्ट्र ब्याङ्ककै डाटाहरूमा पनि गत वर्ष पनि यति लगानी गर्ने भनेर आयो, तर लगानी गर्ने भन्ने रकम चाहिँ लगानी भएन। यहाँबाट बरु स्थापित भएका उद्योगले त्योभन्दा पनि बढी रकम चाहिँ पुँजी बाहिर गयो भन्ने कुरा मैले भन्न खोजेको कुरा मेरो क्वेसनको आन्सरै आएन। जस्तो मैले के भन्दैछु भने पक्कै पनि विदेशीले लगानी गर्न खोजिसकेपछि यहाँको लगानीकर्तासँग उसले बुझ्छ, समन्वय गर्छ, वातावरण के छ, तिमीहरूको लगानी कस्तो छ, कसरी अगाडि बढिरहेछ भनेर तपाईँहरूसँग कन्सल्ट गर्ला होइन। तपाईँहरूले चाहिँ वातावरण कस्तो देख्नु भएको छ भन्ने क्वेसन मैले त्यसैमा आउँदै थिएँ। मैले के भनिरहेको छु भने निजी क्षेत्रले एउटा स्थायी सरकारसँग अपेक्षा गरेको छ, तर अहिले अपेक्षा गरेको भनेको मतलब अब जम्मै नै वातावरण भइसक्यो सबैतिर भन्ने कुरा हामीले भनेको छैन। त्यसैले हामीले राज्यलाई के भन्छ भने विदेशी लगानीकर्तालाई ल्याएर एउटा सफल सम्मेलन गर्नको लागि पहिले यहाँको निजी क्षेत्रको संवाद, र निजी क्षेत्र भनेको 2 जना 4 जना 5 जना नजिक बसेर खालि यो इन्टरभ्यूको लागि दिएको इन्टरभ्यू भन्ने कुरा आउँदैन। त्यस्तो वास्तविकताभित्र बसेर अब यहाँ कति कस्तो छ नेपाल भने जिन्दगीभर ट्रेडिङ भएर बसेका मान्छे पनि उद्योगी भएर बसेका छन्। जिन्दगीमा सधैँभरि कुनै उद्योग नगरेर बसेको मान्छे के अरे पर्यटन क्षेत्रका एक्सपर्ट भएका पनि छन्। भन्दाखेरि त्यो भन्दा पनि के हो भने राज्यले अहिले जुन जुन क्षेत्रमा अब यसमा 2टा किसिमको चाहिँ सम्भावना, एउटा G2G गभर्मेन्ट टु गभर्मेन्ट, एउटा B2B बिजनेस टु बिजनेस होइन। अब G2G मा पनि केही मिडल इस्टको केही कन्ट्रीहरूले राज्यसँग केही परियोजनालाई आइडेन्टिफाई गरेको छ भन्ने कुराहरू सुनिएको छ, र अब त्यसमा अरबौं डलरको लगानीको सम्भावनामा उनीहरू छलफल गर्दैछन् भन्ने कुराहरू सुनिएको छ। र फेरि अर्को मौसलमा के सुनिएको छ भने नेपालको नीति चाहिँ के हो त, नेपालले चाहिँ हिजोका दिनमा भनेको प्रतिबद्धताहरू कार्यान्वयन गर्यो कि गरेन त भन्ने पक्षहरूलाई पनि उनीहरूले हेरेका छन्। लगानी तर जेसुकै एउटा भए पनि राज्यले एउटा लगानी सम्मेलनलाई निरन्तरता दिएर यत्रो जनमानसलाई नेपालमा उतारेर अब भोलि त के भने अर्थमन्त्रीजीले नेपालको ट्याक्सको बारेमा बोल्नु होला, उद्योग मन्त्रीजीले उद्योगिक नीतिको बारेमा बोल्नु होला, पर्यटन मन्त्रीजीले पर्यटन क्षेत्रका सम्भावनाका बारेमा बोल्नु होला, भोलि ऊर्जा मन्त्रीजीले ऊर्जाका सम्भावना भएका क्षेत्र र ऊर्जाको नीति नियम के छ भन्ने कुरा होला, सामान्य प्रधानमन्त्रीज्यूबाट त्यसप्रतिको प्रतिबद्धता होला। त्यसले एउटा छलफल एउटा के भने केही न केही सकारात्मक निचोड त त्यसले पक्कै ल्याउँछ। तथापि यो अहिले के भनेदेखि जतिवटा अहिले परियोजनाहरू यहाँ टेबल भएका छन् र परियोजनामा देखिएको पुँजी 70 अरब 80 अरब जति भने पनि त्यो देखिएको पुँजी नै नेपालको लागि लगानीको लागि प्रतिबद्धता भएको त्यो एमाउन्ट होइन। र म अहिले पनि के भन्छु राज्यलाई भने हामीले पहिले स्वदेशी उद्योगहरू सम्भावना भएका क्षेत्रलाई अहिले पनि हामीले आइडेन्टिफाई गरेका क्षेत्रलाई पहिले प्रवर्धन गर्नुपर्दछ। रोजगारीको अवसर सृजना गर्ने उद्योग नेपालको लागि प्रायोरिटी हुनुपर्दछ। निर्यातजन्य उद्योगको पहिचान र निर्यातजन्य उद्योगलाई सहज वातावरण बनाएर उत्पादनशील क्षेत्रमा राज्यको र हरेक निकायको एउटा सकारात्मक भूमिका रहनुपर्छ। अन्यथा जब अहिले हामीले ट्रेडको इम्ब्यालेन्स हेरौँ है यति ठुलो छ, यसलाई हामीले परिपूर्ति कसरी गर्न सक्छौँ त भन्ने हिसाबको चाहिँ कुराहरू अब अहिले निजी क्षेत्रले केही राज्यसँग हरेक छलफलमा संवादमा केही न केही असहजता भएका कुराहरू राखेको छ। त्यसमा केही करेक्सन भएका छन् भने केही करेक्सन नभएर त्यतिकै बसिरहेको अवस्थाहरू पनि छ। र हरेक निजी क्षेत्रले के भनेको छ भने लगानीको सम्मेलन राम्रो हो, तर त्यो विदेशी लगानीकोलाई एट्र्याक्सन गर्ने कुराको साथसाथै पहिले स्वदेशी लगानीको स्वदेशी पुँजीको पहिचान गरेर त्यो क्षेत्रलाई प्रवर्धन गर्ने, त्यहाँ
आबद्ध भएका लगानीकर्ताहरू या व्यवसायीहरू उद्योगीहरूको चाहिँ मन जित्ने किसिमको चाहिँ पहिले काम हुनुपर्छ भन्ने कुरा हरेक नोक एन्ड कर्नरबाट आएको छ। अब जसरी अब विदेशी लगानीकर्तालाई लगानीका लागि आह्वान गरिरहँदा स्वदेशी लगानीकर्ताहरूले चाहिँ फेरि छायामा परेको महसुस गर्ने हुन् कि भन्ने खालका क्वेसनहरू पनि छन्। तपाईँहरूले चाहिँ कस्तो महसुस गर्नुभएको छ त? त्यो यस्तो छ, मैले भन्दैछु नि, यो लगानीकर्ता वैदेशिक लगानीकर्ता यो सम्मेलनमा सहभागी हुने साथ अब भट्टाभट्टी लगानी नै सुरु भयो भन्ने होइन कि। त्यसो भए सम्मेलन चाहिँ भयो, आखिर लगानीकर्ता त हामी नै हौँ भन्ने? हामी नै होइन, हामी पनि हौँ। तर उनीहरू आउनु नेपालमा केही विदेशी लगानीकर्ताले नेपालमा आएर लगानी गर्यो भने त्यसले एउटा सकारात्मक सूचना प्रभाव पनि गर्छ। वातावरण चाहिँ बनेको छ अब लगानीको लागि। एउटा स्थिर सरकार छ, स्थिर सरकारले चाहेको बेलामा कुनै पनि त्यो क्षेत्रको लागि नीतिगत कुरा, सिद्धान्त सहमत भएका कुरालाई कानुनी रूपमा चाहिँ त्यसलाई परिमार्जन गरेर कार्यान्वयन पक्षमा ल्याउन सक्ने वातावरण राज्यसँग छ। स्थिर सरकार मात्रै पनि लगानीको वातावरण होइन रहेछ भन्ने यो 1 वर्षले पनि देखायो नि त। त्यो स्थिर सरकार मात्रै नै लगानीको वातावरण, स्थिर सरकार एउटा पक्ष हो जो पक्षसँग लगानीकर्ताले सकारात्मक एउटा अपेक्षा गरेका हुन्छन्। किनभने एउटा स्थिर सरकारले चाहेको खण्डमा त्यो नीति नियम परिमार्जन गर्ने, तर्जुमा गर्ने र त्यसमा बाधा जति हडल्सहरू छ, कन्स्ट्रेन्ट्सहरू छन्, ती कन्स्ट्रेन्टहरूलाई वेभ गरेर एउटा औद्योगिक र किन उद्योगी भन्नाले पनि के भने कतिपय उद्योगको क्षेत्र यति सेन्सिटिभ छ बाई नेचर इट्सेल्फ कि अब त्यो अलग हिसाबले त्यसको पहिचान हुनुपर्दछ क्या। कतिपय क्षेत्र रोजगारीको लागि, साँच्चीकै राष्ट्रको लागि आवश्यक क्षेत्रहरू छन्, त्यो क्षेत्रलाई पहिचान हुनु पर्यो। र भोलि के भनेदेखि कुनै पनि लगानीकर्ताले यहाँ आएर हेर्दाखेरि एकछिनलाई भनौँ होटल के छ, यस्तो कार्पेट गार्मेन्टमा के भइरहेको छ, होइन सरकारले यसरी गरिरहेको छ, सरकारले यसलाई प्रवर्धन गरिरहेको छ, यसले यति रोजगारी दिइरहेको छ, यति विदेशी मुद्रा ल्याइरहेको छ, कृषि क्षेत्रमा यो भइरहेको छ भन्ने कुराहरू भनिदिँदाखेरि त्यो लगानीकर्ता जो वैदेशिक लगानीकर्ताको रूपमा आउँछ उसले चाहिँ सबभन्दा सकारात्मक, सबभन्दा पहिलो मेसेज चाहिँ उसले कहाँबाट पाउँछ भने यहाँको लगानीकर्ताहरूबाटै पाउँछ। र एउटा कुरा के भनेदेखि हो, अब लगानी, वैदेशिक लगानी केमा ल्याउने त? भोलि साना मजौला घरेलु कुटीर उद्योगमा ल्याउने हो कि होइन? अलिकति मेगा उद्योग जुनमा नेपालीहरू, त्यसको लागि त सरकारले आयोजनाहरू त सोकेसकै रूपमा राखिसकेका छन्। मैले बुझेँ, यो मात्रै होइन, यो हिजोका दिनमा कानुन तर्जुमा गर्ने कुरामा तपाईँहरूले पनि थाहा पाउनु होला। कतिपय साना उद्योगहरूमा पनि, कृषिमा पनि विदेशी लगानी अब आउनु पाउने भयो भनेपछि हामीले अलिकति विरोध पनि गरेका थियौँ। त्यसमा सरकारले त्यसलाई परिमार्जन पनि गरेको छ होइन। भन्दाखेरि सबै क्षेत्र वैदेशिक लगानीकर्तालाई, वैदेशिक लगानीकर्तालाई नै प्रमोटरहरू या इन्भेस्टरहरूलाई दिनुपर्छ भन्ने होइन। कतिपय नेपालका क्षेत्रमा नेपालीहरूले पनि सहजता अप्नाइसकेको अवस्थाहरू छ। अबको आवश्यकता भनेको के भने कुनै पनि उद्योग व्यवसायको लागि आवश्यक वातावरण हो, एउटा कन्फिडेन्स लेभल त्यसमा, र कुनै पनि कुराको निर्णय यहाँ वर्षौँ, त्यति 4-5 वर्षसम्म निर्णय नगरेर बसेका फाइलहरू छन्। त भन्दाखेरि आज हामीसँग प्रतिस्पर्धा गर्ने देशहरू कम्बोडिया हेरौँ, भियतनाम हेरौँ, श्रीलङ्का हेरौँ, 48 घण्टादेखि 72 घण्टा, एक हप्ता भित्रमा त्यो निर्णय हुन्छ वान विन्डो सिस्टमबाट, वान डोर सिस्टमबाट। त्यो कुरालाई हामीले पहिचान गरेर कानुनमा पनि त्यसलाई सुधारात्मक एउटा हामीले पक्षलाई लिए अङ्गीकार गर्न सक्यौँ। र त्यसका मैले भने नि जति पनि यसका कन्स्टेन्टहरू छन्, ढिला सुस्ती हुने ब्युरोक्रेटिक हडल्सहरू छन्, यसलाई हामीले दैनन्दिन रूपमा यसलाई एड्रेस गर्न सक्यौँ। र त्यो लगानीकर्ताको लागि नेपाल एउटा काम गर्ने सहज वातावरण भएको एउटा स्थान हो भन्ने कुराको मेसेज दिन सक्यौँ भने यो लगानी, यो सम्मेलनको उपयोगिता पनि हुन्छ र एउटा हामीले अपेक्षा गरेको अनुसार नभए पनि सुरुवात हुनसक्छ। त्यो सुरुवात भनेको पनि एउटा सकारात्मक मेसेज हो। हजुर, यसका लागि चाहिँ जुन रूपमा सरकारले अहिले पहलहरू गरेको छ त्यो पर्याप्त छ? त्यसो भए पहल कानुनमा केही परिवर्तन गर्ने र केही सहजता अपनाउने कुरा सकारात्मक छन्। तर साँच्चीकै अब नेपाल चाहिँ लगानीको लागि पृष्ठभूमि भएको देशै हो भन्ने कुरा अहिले पनि भएको छैन। अध्यक्ष, अर्को कुरा जस्तो बेलैमा सरकार र निजी क्षेत्र सजग भइदिएको भए अथवा वातावरण बनाइदिएको भए अहिले यो विदेशी गुहार्नुपर्ने स्थिति त आउने थिएन नि, होइन? अनि यसो विदेशी लगानीलाई माइनस गरेर राज्य चल्छ भन्ने पनि हामी अपेक्षा नगरौँ, त्यो सम्भव छैन। यो यहाँ होइन, अमेरिकामा, चाइनामा आज विश्व अर्थतन्त्रलाई कन्ट्रोल गर्ने राष्ट्रहरू
अब अहिले नि एक वर्षमा इन्डियामा 39 अरबको चाहिँ लगानी आयो विदेशी भनेको छ, अमेरिकामा $250 बिलियन भन्छ, चाइनामा $225-20 भन्छ भन्ने कि हरेक देशमा। किनभने कतिपय यस्ता परियोजनाहरू छन् कि हाम्रो नेपालको पुरा पुँजीले पनि त्यसलाई एड्रेस गर्न सक्दैन। तर अब समृद्धिको यात्रामा अगाडि बढिरहँदाखेरि सुरुवाती दिनदेखि नै वैदेशिक लगानीको आशा गर्नु भनेको पनि त राम्रो पक्ष त नहोला। नेपालको सुरुवाती दिन होइन नि, नेपाल आज हामी 21औं शताब्दीमा छौँ। हामीले इकोनोमी फ्री इकोनोमी र इकोनोमी लिबरलाइजेसन सुरु गरेकै 90 बाट हो। अब त 10 र 10 भने 30 वर्ष करिब हुन लागिसकेको अवस्थाहरू छ। सर्वसाधारणले सहज रूपमा महसुस गर्ने खालको परिवर्तन हुनु पर्यो नि त। राजनीतिक परिवर्तनले त जनताको चुलोमा आगो बल्दैन। राजनीतिक परिवर्तन एउटा पक्ष हो, अब नेपालले गर्ने आर्थिक परिवर्तन हो, आर्थिक क्रान्ति हो। तर यो कुरामा केही राजनीतिक नेतृत्वहरूमा सकारात्मक सोच हुँदाहुँदै पनि कार्यान्वयन पक्षमा पुग्न सकेको छैन। यहाँ के भने कहीँ न कहीँबाट केही न केही रूपले त्यसलाई एन्टी क्लक रूपमा चाहिँ घुमाइरहेको अवस्थाहरू छ। हो, नेपालको लागि वास्तवमा अब यो बेलामा भन्दा एउटा के अरे राष्ट्रिय एउटा फिलिङ भएको व्यक्तिले भन्नु हुँदैन। साँच्चीकै नेपालमा 20 वर्ष त नेपालको निजी क्षेत्रले यस्तो अवस्थामा गुज्रियो, अब अहिले त्यो प्रक्रिया फेरि सुरु भएको अवस्थाहरू छ। कतिपय ठाउँमा अहिले पनि द्वन्द्वात्मक परिस्थिति सृजना हुने अवस्थाहरू देखिएको छ र कतिपय उद्योगहरू भनौँ न, हिजो कार्पेट गार्मेन्ट पस्मिना लगायतका केही उद्योगले 5 लाख मान्छेलाई रोजगारी दिएको थियो र 48-50 अरबको निर्यात थियो। त्यो होल सेक्टर धाराशायी भयो। राज्यले कहिले पनि यो सेक्टर किन धाराशायी भयो त? यसलाई के ट्रिटमेन्ट गर्दा यस्तो हुनसक्छ र आज हामी चाहिँ खाडीमा 40 लाख 50 लाख युवाहरू चाहिँ हामी पठाउन बाध्य भएका छौँ। खै त्यो द्वन्द्वकालको कुरा थियो। द्वन्द्व होइन, द्वन्द्वकाल मैले भन्न खोजेको थिएँ के भने द्वन्द्वकाल सकिएपछि पनि त एउटा चित्रण एउटा पोर्ट्रेट इकोनोमीको एउटा पोर्ट्रेट त भएको थियो नि त। त्यो चित्रणभित्र बसेर नेपालको कुन सेक्टरको प्रतिस्पर्धी क्षमता छ, कुन सेक्टरले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ, कुन क्षेत्र नेपालको रेभिन्यूको लागि कन्ट्रिब्युटर हुन सक्छ र कुन पूर्वाधार हाम्रो लागि बहुत अति आवश्यक छ भन्ने कुरा त आइडेन्टिफाई। किनभने यो देशमै बसेका हिजो पनि तिनी इकोनोमिस्ट, आज पनि बोल्ने तिनै इकोनोमिस्ट हुन्। यी कुराहरू त्यही निजी क्षेत्र हो भनेदेखि त्यो कुरा हिजो पनि केही कुराहरू त आइडेन्टिफाई गरेर यसलाई सेक्टरल रूपमा नीति ल्याउनुपर्छ। यसमा यसलाई कुन क्षेत्रमा के अरे पारदर्शी ढङ्गले फरेन इन्भेस्टमेन्ट ल्याउने, कुन क्षेत्रमा फरेन इन्भेस्टमेन्ट र स्वदेशी पुँजीलाई ब्यालेन्सिङ गरेर लिएर जाने भन्ने कुरा त हिजो पनि उद्योग वाणिज्य महासङ्घ, म अहिले सारको चाहिँ उपाध्यक्ष भएको नाताले सार सिसिआईको, मैले अरू देशको पनि हेर्छु त उनीहरूले त्यो क्षेत्रलाई प्रोटेक्सन गरेको छ। पहिले उनीहरूको उत्पादन, उनीहरूको निर्यात, उनीहरूको रोजगारी अनि त्यहाँका रिसोर्सेसहरूलाई मोबिलाइज, अनि त्यसपछि त्यसलाई विस्तृत रूपमा फिनिस प्रोडक्टको रूपमा, राम्रो प्रोडक्टको रूपमा अगाडि बढाउनको लागि अनि विदेशी लगानीलाई त्यसपछि समावेश गरिएको। हजुर अध्यक्षजी, जस्तो नि अब वैदेशिक लगानी भित्रिनका लागि निजी क्षेत्रको पनि ठुलो भूमिका हुन्छ होइन? अब अघि पनि भनिहाल्नुभयो यहाँले, जस्तो अब कोही पनि वैदेशिक लगानीकर्ताले लगानी गर्नुभन्दा अगाडि यहाँको लगानीकर्तासँग छलफल गर्छ, बुझ्छ, यहाँको वातावरणलाई चाहिँ नि मूल्याङ्कन गर्छ। अब वैदेशिक लगानी भित्रिँदै गर्दाखेरि नि, जस्तो एउटा लगानीकर्ताले लगानी गर्ने बेलामा लगानी गर्नका लागि उसले चाहिने वातावरण खोज्छ र सोही सिलसिलामा चाहिँ उसले यति गरे बापत चाहिँ यति पैसा तिर्नुपर्छ अथवा यति घुस खुवाउनुपर्छ, यो गर्नुपर्छ भन्ने खालका कुराहरूबाट पनि धेरै वैदेशिक लगानीहरू हामीबाट आउट हुँदै गएका छन् होइन? तपाईँलाई के लाग्छ, जस्तो यो क्षेत्रमा चाहिँ निजी क्षेत्रले सकारात्मक भूमिका खेलेको छ कि मेरो चिन्जानको मान्छे मन्त्री छ, मैले उसलाई भनिदिन्छु त्यसपछि तिमीलाई लगानी गर्न सहज हुन्छ भने त्यो बाटो अपनाएको छ? कस्तो छ स्थिति चाहिँ? अनि अब यो के हो भने नि, यो कुरा ठिक हो। हामी कहाँ के छ भने एउटा इमेज, एउटा इम्प्रेसनै के छ भने नेपालमा लगानी गर्नलाई कागज लिएर गएपछि यतिवटा च्यानल थ्रु हुनुपर्छ, यतिवटा हर्डल ढोका पार गर्नुपर्छ कि हरेक ठाउँमा चाहिँ कमिसन र पैसाको डिमान्ड हुन्छ भन्ने कुराहरू यो एक हिसाबले स्थापित भइसकेको नर्म्स जस्तो भएको छ। हो, हामीलाई पनि लगानीकर्ताहरूले भन्छन् यो कुरा हो, हामीले तपाईँले भने जस्तो होइन, तिमी आउ न त, हामीले उद्योग मन्त्रीलाई चिनेका छौँ, अर्थमन्त्रीलाई चिनेका छौँ, लगेर डाइरेक्ट हामी भेटाइदिन्छौँ, उहाँसँग कुरा गर र एउटा सहज वातावरण बनाउने तर्फ हामी पनि पहल गर्छौँ भन्ने कुराहरू हामीले भनेको हुन्छौँ। अब त्यो त एउटा प्रोसेसकै कुरा हो र त्यो
कुनै व्यक्तिलाई इन्डिभिजुअल भने हो राज्यले एउटा कानुन यस्तो ल्याउनु पर्यो कि त्यो कानुनभित्रै बसेर काम हुन सक्ने कि त हरेक एउटा सिस्टम इस्टाब्लिस त हुनु पर्यो त्यो सिस्टमभन्दा बाहिर गएर केही हो त्यो सिस्टमभित्रै मान्छेले यस र नोको जवाफ पाउन सक्नु पर्यो अब त्यो नभएपछि अर्को एप्रोच भनेको मान्छेले के भने भेटेको ठाउँमा चिनेको ठाउँमा यो चाहिँ अलिक महत्त्वपूर्ण सेक्टर छ म यसमा लगानी गर्दैछु या मसँग आएको साथी यस्तो क्यापेसिटी भएको मान्छे छ क्षमतावान छ उसको लागि अलिकति कन्सिडर गर्नु पर्यो सकारात्मक सोच राख्नु पर्यो भन्ने अर्को एप्रोच त्यो हो अब त्यो पनि नभएपछि जो साँच्चीकै सिरियस छ गर्नै चाहन्छ उसले यही नेपालमा मात्रै सम्भावना दिएको छ भने उसले पैसाको कमिटमेन्ट पनि गर्छ तर अब यो पैसाको कमिटमेन्ट गर्ने दिनहरू चाहिँ बिस्तारो यो कम हुँदै पनि गइरहेको छ किनभने अब नेपाल मात्रै लगानीको लागि स्थल छैन हामीले हिजो जलविद्युत भन्थ्यौँ उयो के अरे पर्यटन भन्थ्यौँ अब यिनै सम्भावना बोकेका अरू देशहरू पनि धेरै आइसक्यो र त्यो द्रुत गतिले अगाडि बढेको अवस्था छ त्यसैले अब चाहिँ हामीले जे भन्छौँ गर्नु पर्यो त्यो गरेर त्यसलाई हामीले रिजल्ट ओरिएन्टेड बनाउनु पर्यो बनाएन भने नेपाल अब फेरि पछि पर्यो भने अनि नेपाललाई उठ्न धेरै समय लाग्न सक्छ हामी उत्तर र दक्षिणको यत्रो बृहत्तर इकोनोमीको बिचमा बसेको यत्रो मानव समुद्रमा बसेको चाहिँ देशले त या त यस्तो चुड्कीको घरमा हामी अगाडि बढ्नु पर्ने त यो किन नबढ्न सक्नु भने हाम्रो सोचको कुरा पनि हो हाम्रो एटिच्युडको पनि कुरा हो हामीले कहिले पनि सकारात्मक रूपमा अर्कालाई लिँदैनौँ अनि कहिले पनि एउटा सहज ढङ्गले काम गर्नको लागि एउटा वातावरण दिने प्रयास हामी धेरै कमले गर्छौँ हजुर अब यो सम्मेलनबाट चाहिँ साँच्चीकै यहाँले भन्नुभएको जस्तो सहज वातावरण बन्ला नीति नियमहरू पनि परिमार्जन भएको छ धेरै लगानीका लागि होइन कतिको लगानी बढ्ने सम्भावना देख्नुहुन्छ त निजी क्षेत्र नेपालकै निजी क्षेत्र प्लस वैदेशिक लगानी मैले अघि पनि भने निजी क्षेत्रकै व्यक्तिहरूले पनि सहकार्य गरेर अगाडि बढ्ने चाँजो मिल्दैछ लगानी सम्मेलन मार्फत भन्ने कुराहरू पनि आइरहेको छ त्यो त भने नि लगानीको लागि यत्रो मान्छेहरू आएपछि ती लगानीकर्ताले डाइरेक्ट रूपमा उनीहरू मात्रै गर्दैनन् कति निजी क्षेत्रसँग पार्टनरसिपमा गर्लान् कतिले निजी क्षेत्रलाई केही सानो रकमको उनीहरूको इन्भेस्टमेन्ट लगाएर चाहिँ उनीहरूले ओभरअल कन्ट्रोल गर्ने एउटा चाहिँ मेकानिजमभित्र पनि जान सक्छन् कतिवटा प्रोजेक्टहरू G2G गभर्मेन्ट टु गभर्मेन्ट रूपमा चाहिँ जान सक्ने सम्भावनाहरू हुन सक्छन् भन्दाखेरि अब एउटा कुरा चाहिँ के भने यत्रो लगानीको सम्मेलन राज्यले निरन्तरता दिएको छ अब त्यो सम्मेलनमा आउने हरेक व्यक्तिले लगानीको लागि चाहिने आवश्यक वातावरण के हो त कस्तो अवस्थामा चाहिँ उनीहरू लगानी गर्नलाई रुचाउँछन् त भन्ने कुरा त्यहाँ त संवाद हुन्छ राज्यले यत्रो खर्च गरेर चाहिँ यो कार्यक्रम गरेको छ आज एउटा टिमै बनाएर सम्माननीय प्रधानमन्त्रीजीले हरेक महिना त्यसको ब्रिफिङ गरेर भेटेर कुरा गरेर चाहिँ एकदम त्यसलाई चाहिँ एक्सपर्टाइज गर्ने भन्ने हिसाबबाट चाहिँ इनिसिएसन लिइरहेको अवस्थामा मलाई लाग्छ अब यो सम्मेलन सकिने साथको लगानी भन्दा पनि मैले चाहिँ यसबाट के देखेको छु भने नेपाल लगानीकर्ताको लागि अझै पनि पूर्ण रूपले तयार भएको छैन तर अब तयार गर्नुपर्छ तयार गर्नको लागि कारणहरू यो रहेछ भन्ने कुरा चाहिँ राज्यलाई एउटा राम्रो सूचना हुन सक्छ राम्रो त्यो एउटा चाहिँ विषयवस्तु हुन सक्छ त्यो विषयवस्तुलाई राज्यले एड्रेस गर्यो भने लगानीको सम्भावनाहरू हुन्छ हजुर स्टुडियोसम्म आइदिनु भयो यति धेरै कुराहरू सेयर गरिदिनु भयो धन्यवाद छ थ्याङ्क यू दर्शकबिन आजको कुराकानी यहीँ सकिन्छ नजिकिदो लगानी सम्मेलनका बारेमा निजी क्षेत्रको धारणा आज हामीले कार्यक्रममा बुझ्ने प्रयास गर्यौं हवस् त म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्कार